कुलमानलाई नियुक्ति नगरेर अर्को मान्छे त आउँदाखेरि भेटी चढाएर आउने हो एक नम्बर, दोस्रो कुरा त्यसपछिको तपाईँको अनियमिततापछि बुझाउने उहाँहरूलाई नै हो। कुलमानले आफूले पार्टीका नेताहरूलाई त्यहाँबाट भ्रष्टाचार गरेर रकम बुझाइदिने हो भने उहाँ नै योग्य हुनुहुन्थ्यो। अब त्यो बुझाउनेवाला आउँछ नि त, सबैभन्दा जनताबाट तिरस्कृतहरू जतिलाई लिएर आउने, जनतामा एकचोटि पनि टेस्टका लागि नजाने नगएको मान्छेलाई काफी काखी चेपेर हिँड्ने, देखि देखि एकल टेलिफोनमा अरबौँको डिल गर्ने मन्त्रीलाई संरक्षण गर्ने, होइन को चाहिँ तपाईँको असल मान्छे देख्नु भएको छ भन्नु त? रेडी, स्वागत स्वागत छ सुन्नु भएको फेरि पनि एकदम धेरै धेरै धन्यवाद सन्तोष। प्रायः भेट भइरहेको थियो हाम्रो, तपाईँ चाहिँ अभियानमा विभिन्न चाहिँ सरकारलाई सचेतना जगाउने क्रममा गइराख्नु हुन्छ, बिचमा कोरोनाले अलिकति ग्याप भएछ छ तपाईँको अभियान अथवा तपाईँको चाहिँ आवाज दर्शकहरूलाई चाहिँ अपडेट गरौँ भनेर चाहिँ आज अब हामी तपाईँमा भेट्ने प्रयासमा छौँ। वास्तविकमा के गर्दै हुनुहुन्छ अहिले? चाहिँ हामी सङ्गठनको आन्तरिक उसमा बढी केन्द्रित छौँ, राष्ट्रिय मुद्दाहरू पनि सम्बन्धित कानुनी हिसाबले नै सुन्नुपर्ने निकायहरूलाई लेखेर होइन मेमोरेन्डमहरू अलिकति लिगल्ली नै जाउँ भनेर त्यो गरिरहेको छौँ। यो बिचमा हामीले विश्व शान्ति पुरस्कार का लागि चाहिँ डोनाल्ड ट्रम्प योग्य छैनन् भनेर चाहिँ नोबेल प्राइज फाउन्डेसनलाई सोझै पत्र लेख्यौँ। हामीले चाहिँ नोबेल प्राइज फाउन्डेसनको आफ्नो एउटा संविधान हुन्छ कि विधान स्ट्याच्युट भन्छ, नोबेल प्राइज फाउन्डेसन स्ट्याच्युट आर्टिकल नम्बर 7 को एगेन्स्टमा अहिले चाहिँ तपाईँको क्यानेडियन पार्लियामेन्टेरियनले गरेको सिफारिस गलत छ भनेर त्यो लेखेर गर्ने कामहरू गऱ्यौँ। भित्रभित्रै हामीले सबै 34 देशमा र 77 देशका संयोजकहरूबाट योपट्टि चाहिँ अलिक बेग्ला बेग्लै भाषामा लेखेर पठाउने कामहरू गऱ्यौँ। यता कुलमान घिसिङज्यूको सवालमा उहाँको चाहिँ पुनर्नियुक्तिको लागि कानुनले के भन्छ भनेर प्रधानमन्त्रीले भन्दै हुनुहुन्थ्यो, यो विषयमा हामीले मेमोरेन्डम दिने कामहरू गऱ्यौँ, हामीले ऊर्जा मन्त्रालयलाई पठायौँ, त्यहाँ गएर दियौँ, दर्ता गरायौँ। र अहिले चाहिँ अरू अब पालिकाहरूको चाहिँ कमिटीहरू लगभग सबै पालिकाहरूको चाहिँ गठन भइसक्यो, अब वडा कमिटीको गठनको क्रममा गइरहेछौँ हामी, यतातिर बढी फोकस भयौँ यो बिचमा चाहिँ। र हाम्रो सङ्गठनभित्रको चाहिँ दस्तावेजहरू अवधारणा पत्र सबै 57 विभागहरू गठन भएका छन्, त्यो विभागका चाहिँ आन्तरिक सम्मेलनहरू भइरहेछन्, उहाँहरू सबैले खेलकुदले आफ्नो अवधारणा, संस्कृतिले आफ्नो अवधारणा, सञ्चारकर्मीहरूको आफ्नो अवधारणा, हामीले चाहिँ नयाँ साँच्चैको चाहिँ उन्नत लोकतन्त्रमा सञ्चारकर्मीहरूलाई सिमाना कति हो, उन्मुक्ति कति हो, कस्तो कस्तो भयो भने हामीले चाहिँ जति बेला मुलुक चलाउने दिन आउँछ होला त्यो बेला कस्तो कस्तो समाचारहरू प्रकाशन प्रसारण गर्यो भने कारवाही गर्नुपर्छ, देशै निकालासम्म गर्ने खालको पनि यो डकुमेन्टेसनको पार्टमा त्यसको चाहिँ कन्सेप्ट पेपरहरू तयार हुने काम भइरहेछ। यो सँगसँगै एकदमै राष्ट्रिय इस्युको रूपमा अझै पनि जल्दो बल्दो छ, कुलमान घिसिङको समय सकिएपछि फेरि पुनर्नियुक्ति गर्नैपर्छ भन्ने जनदबाव तपाईँहरूको अभियन्तामा पनि छ र सबै जनमानसमा छ। वास्तवमा सरकारले गर्न खोजेको चाहिँ के जस्तो लाग्छ? सरकारले गर्न खोजेको त काम गर्ने मान्छेहरूलाई गराउन नदिने, किनकि नेपालको इतिहासमै अहिलेसम्मकै सबैभन्दा देखादेखि देखेरै घोषणै गरेर भ्रष्टाचारीलाई मात्रै नियुक्त गर्छु, भ्रष्टाचारीलाई मात्रै तपाईँको पद दिन्छु, भ्रष्टाचारी हुनु नै योग्यता हो भनेर भनेकै होइन, प्रधानमन्त्रीले भ्रष्टाचारीको संरक्षण औपचारिक रूपमा गरेको नेपालको इतिहासको पहिलो प्रधानमन्त्री केपी शर्मा ओलीज्यू हुनुहुन्छ, उहाँले आफ्नो जे कर्म लेखेर ल्याउनु भएको थियो होला त्यही काम गर्नुभएको छ, त्यो भएको कारणले उसले त तपाईँको काम भ्रष्टाचारीलाई मात्रै स्वागत गराउने भन्ने कुरा चाहिँ प्रधानमन्त्री हो भन्न खोज्नु भएको तपाईँ अथवा होइन? संरक्षकै उहाँ त्यसैका लागि जन्मिनु भएको रहेछ। कसरी प्रमाणित? नेपालको इतिहासमा सबैभन्दा जनताबाट तिरस्कृतहरू जतिलाई लिएर आउने, जनतामा एकचोटि पनि टेस्टका लागि नजाने नगएको मान्छेलाई काफी काखी चेपेर हिँड्ने, देखि देखि एकल टेलिफोनमा अरबौँको डिल गर्ने मन्त्रीलाई संरक्षण गर्ने, होइन को चाहिँ तपाईँको असल मान्छे देख्नु भएको छ भन्नु त? प्रधानजी आफै म त मेरो चाहिँ अब यसपछि चाहिँ मेरो चाहिँ छोराछोरी पनि छैन, म भ्रष्टाचार गर्न पनि दिन्न, खान्न पनि र गरेकोलाई छुट पनि दिन्न भन्ने उहाँको त नारा छ त। त्यो सङ्गठित डकैती हो। कसरी? त्यो नारा चाहिँ सङ्गठित डकैतीको माध्यम हो। उहाँको नाममा अब सम्पत्ति पनि छैन, किनकि आफ्नै पार्टीले खोलेको एनजिओलाई दिनुभएको छ होइन, यो गरिबी
पनि कहिलेकाहीँ संगठित डकैती हुन्छ। अमेरिकाको पहिलो राष्ट्रपति जर्ज वासिङ्टनले कहिले पनि तलब नलिकन काम गरे, तर भित्रभित्रै कति थुभारिसकेका थिए भन्ने कुरो पछि मात्रै त्यहाँका चाहिँ अरू पोलिटिसियनहरूले सप्रमाण आएर भने। त्यो भएको हुनाले उहाँले आफ्नो लागि केही पनि होइन नि त, उहाँले गरेको त पार्टीका लागि हो। त्यस कारण अर्को पटक पार्टीले सकेसम्म अरूसँग सहकार्य नगरिकन एक्लै दुई तिहाई ल्याउनका लागि यो विकृत संसदीय व्यवस्थामा पैसा चाहिन्छ, हो त्यो पैसा नै यो उहाँले आफ्नो गोजीमा राख्ने होइन नि त, यो त सबैले बुझ्नु पऱ्यो नि। प्रधानमन्त्री ओलीज्यूलाई केही पनि चाहिँदैन, उहाँको छोराछोरीलाई दिन पनि पर्दैन, ज्वाइँहरूलाई दिनका लागि, भाइ भतिजाका लागि दिनलाई होइन, खालि पार्टीलाई अर्को पटक यो संसदीय व्यवस्थाको विकृत पक्ष नै यही हो। व्यक्ति चाहिँ तपाईँको साधकी जस्तो देखिन्छ, तर पार्टीका लागि गर्ने हो उहाँले भ्रष्टाचार। अर्को पटकको चुनावमा, अघिल्लो पटकको चुनावमा भएको खर्च असुल पर गरिसक्नुभयो, अब नयाँ अर्को पटकको चुनावको लागि हुने खर्च बटुल्ने अहिलेको उहाँको यो चाहिँ अबको अवधि त्यसमा प्रयोग गर्नुहुन्छ। पुनर्नियुक्ति नगर्नको लागि चाहिँ के फाइदा लिनुहुन्छ उहाँले नगर्दा? होइन, यस्तो छ, अर्को आउँदा त उहाँलाई जान्छ नि त, फेरि फाइदा दिने त आउँछ नि त। कुलमानलाई नियुक्ति नगरेर अर्को मान्छे त आउँदाखेरि भेटी चढाएर आउने हो, एक नम्बर। दोस्रो कुरा, त्यसपछिको तपाईँको अनियमिततापछि बुझाउने उहाँहरूलाई नै हो, उहाँले बुझाएको आफ्नो गोजीमा हाल्नुहुन्छ भन्ने होइन। चुनावमा खर्च पार्टीका लागि चाहिँ जोहो गर्नु उहाँको कर्तव्य हो नि त, पार्टीको अध्यक्ष भएको हुनाले। संसदीय व्यवस्थामा सरकारै चलाउने पार्टीको पनि अध्यक्षको पहिलो काम भनेकै आफ्नो पार्टीका तर्फबाट चुनाव जितेर आउनेहरूको त्यो चुनाव जित्दाखेरिको खर्च असुल उपर गर्ने वातावरण बनाइदिनु। कुलमानकै केसमा त यो सरकारसँग विशेष सम्बन्ध र समस्या अथवा विविध कुरा पनि होला नि। त्यहाँ उहाँको दिन अन्तिम अवस्थामा बाहिर निस्किने बेलामा कति धेरै घाटा थियो, कर्मचारीलाई चाहिँ सरकार तलब दिन नसकेर सरकारलाई सँगै गुहार्नुपर्ने अवस्थाको संस्थालाई अहिले आएर 9-10 अरब चाहिँ नाफा वास्तविकता ल्याएको छु भने म त किटेरै भन्दा पनि किन सरकारले यस्ता मान्छेलाई पत्याउँदैन? अब हेर्नु, यो त अघि मैले भने नि, वास्तवमा सबै जवाफ आइसकेको छ कि यो सरकारको प्रमुख कर्तव्य त्यही हो नि त। पहिलो कुरा भनेकै के हो भने, संसदीय व्यवस्था यो चाहिँ इट्स नट बेस्ट अन दि मेरिट, होइन, त्यसमा बेस्ट हुने व्यवस्थै होइन, एक नम्बर। दोस्रो कुरा, उहाँले तपाईँको चाहिँ पार्टीको चुनावको लागि खर्च असुल पर गरिदिने गरिकनको भित्रको व्यवस्थापन अब नमिलाइदिएपछि फेरि उहाँलाई गर्ने त कुरै भएन। त्यस कारण यो व्यवस्थामा यस्तो कुरा सम्भावनै छैन। तपाईँ जतिसुकै राम्रो पत्रकारिता गर्नुहोस् न, तपाईँ प्रेस काउन्सिलको सदस्य यो जुनीमा मरिगए हुनुहुन्न तबसम्म जबसम्म तपाईँले चाहिँ पार्टी पत्रकारिता गर्नुहुन्न। त्यो भएको हुनाले यो व्यवस्थामा त्यस्तो त कुनै गुन्जासै देखिँदैन, सम्भावना छैन। कुलमानको कसरी रिलेसन छ त यो कुरामा? कुलमानको अघि मैले भने नि, कुलमानले आफूले पार्टीका नेताहरूलाई त्यहाँबाट भ्रष्टाचार गरेर रकम बुझाइदिने हो भने उहाँ नै योग्य हुनुहुन्थ्यो। अब त्यो बुझाउनेवाला आउँछ नि त, यो भइसकेपछि त अनि प्रष्टै छ नि, व्यवस्थासँग रिलेसन यसको छ। बिचमा उहाँलाई 9-10 अरबको चाहिँ मुद्दा पनि लाग्न खोजेकै थियो कुलमानजीलाई पनि, होइन? यहाँ त अब मुद्दा त तपाईँको लागि नै हाल्छ नि, यो मुद्दा लागेको भए अदालतले चाहिँ एउटा निष्कर्षमा पुग्थ्यो होला, होइन? आरोप त लाग्यो नि त उहाँलाई, त्यही त, अरू केही प्रश्नहरू पनि होलान् भने, थप प्रश्नहरू सबैका सवालमा हुन्छ, तपाईँको पत्रकारिताको चाहिँ अभ्यासमा केही प्रश्नहरू तपाईँका विरोधी पत्रकारहरूले उठाउलान्, तपाईँ जुन पत्रकारहरूको सङ्गठनमा हुनुहुन्छ होला तपाईँको विरोधी पत्रकार सङ्गठनकोले उठाउला, स्वागत नेपालको उठाउला, तर त्यो त प्रमाणित भएर आउनु पऱ्यो नि, होइन? प्रमाणित भएर आउँदा पनि फेरि सधैँभरि देखिएको कुरा नै सत्य हुन्छ भन्ने हुँदैन। तपाईँको औँसी, आज औँसीको दिन हामी कुरा गरिरहेछौँ, औँसीको दिन चन्द्रमा देखिँदैन आकाशमा, चन्द्रमा छैन त, कहिलेकाहीँ चन्द्रमा यत्रो यत्रो आदि तपाईँको चाहिँ हँसिया जस्तो देखिन्छ, अर्धचन्द्राकार भनिन्छ नि, अनि हामीले देख्दा फोटो खिच्दा पनि त्यही आउँछ, चन्द्रमा यत्रो यत्रो आधी रोटी जस्तो हुन्छ होला त, हुँदैन नि त। त्यस कारण देखिएकै मात्रै कुरा सत्य, नदेखिएको कुरा चाहिँ तपाईँको झुटो भन्ने त हुँदैन। विदेशबाट यति धेरै जनताहरू अभियन्ताहरू हिजै माइतीघरदेखिको हेर्नुहोस् न, जाने बित्तिकै पुलिसले चाहिँ फोहोर हान्ने, ड्याङ्का ड्याङ ठोक्ने, आज बिहान पनि त्यत्रो कान्ड, तपाईँहरू पनि पर्नु होला सायदै। तर प्रधानमन्त्रीज्यूको पदको रक्षाका लागि उहाँका समर्थकहरू चाहिँ मजाले कोरोनाको टाइममा हिँड्या, यही कुराको ग्यापलाई कसरी एनालाइसिस गर्नुहुन्छ? अनि त्यहाँ आएर लट्ठी खाने मान्छेहरू मध्येमा सरकार चलाइरहेका पार्टीका भिजिलान्तेहरू पनि देखिए त, तपाईँकै च्यानलमा पनि देखिएको थियो त, सरकार चलाइरहेको पार्टीको भ्रातृ सङ्गठनका मान्छेहरू पनि देखिए त, को थिए भन्नु?
आइरहेको थियो होइन, त्यो भएको हुनाले त्यो के हो त राजनीति यी सबै हो, यो चाहिँ तपाईँको भिजिलान्तेगिरी होइन हो, यहीँभित्र तपाईँको चाहिँ भोलि त्यो जुन सङ्गठनका मान्छेहरू छन् ती सङ्गठनका मान्छे सरकारले जे जे निर्णय गरे पनि हामी चाहिँ असल मान्छेको चाहिँ पक्षमै छौँ है भन्ने देखाउनका लागि हो, हिस्ट्री देखाउनलाई पनि। तर पनि यसले अझ के राम्रो प्रमाणित गरेको छ भने तिनै सरकारकै चाहिँ तपाईँको भ्रातृ सङ्गठनका मान्छेहरू पनि होइन एकदम के च्यानलहरूमा आएर चाहिँ इन्टरभ्यू दिँदाखेरि सरकारको पृष्ठपोषण गर्नेहरू पनि कुलमान घिसिङज्यूको चाहिँ समर्थनमा उभिनु यो राम्रो कुरा हो। तर कुलमान घिसिङको समर्थनमा यस्तो किसिमको महत्त्वपूर्ण भइदियो कि कुनै संस्था कुनै व्यापार कुनै ऊ भएन, व्यक्तिदेखि लिएर परिवारदेखि लिएर समाज राष्ट्र सबैलाई प्रत्यक्ष असर पार्ने बत्तीको कुरा आयो नि त, लोड सेडिङ मुक्त पार्ने काम त उहाँबाट प्रत्यक्ष भयो। आखिरी उहाँको पुरै नेतृत्वमा सिङ्गल नहोस् तर उहाँको उसमा भएकोले गर्दाखेरि त पार्टी भन्ने कुरा आएन, प्रहरी भन्ने कुरा आएन, तर उहाँको समर्थन गर्ने जनतालाई किन प्रहरीले अत्यन्तै धेरै अराजक अवस्था ल्याएको खास अलिकति वातावरण तपाईँको कहिलेकाहीँ अब अलि चित्त दुख्ने के तपाईँको नरमाइलो लाग्ने कुलमान घिसिङज्यूको होइन, मैले एकचोटि भेटेका पनि थिएँ, दरोबर उभिनु होला है भनेको थिएँ होइन, प्रधानमन्त्रीलाई सहयोग हुने खालको वक्तव्य उहाँबाट आयो एउटा, हुन त तपाईँको सरकार अन्तर्गतै हुने सबै संस्थानहरूले गर्ने कामहरूमा सरकार अल्टिमेट तपाईँको चाहिँ एप्रिसिएसनको भागीदार पनि हुन्छ, त्यसको तपाईँको चाहिँ अब विरोधको लागि ऊ माथि नै पनि खनिन्छ, कर्मचारीहरूले गरेको काम जुन छ त्यसको जस अब जस सरकारले लिने परम्परा हो नै। तर खासमा के हो भने सरकार सञ्चालकहरूले नै त्यहाँभित्र बसेर गरेका गडबडीहरूको अन्त्य चाहिँ एक हिसाबले भएकै हो, यो हामी अल्टिमेट उसमा पुगेका छैन। फेरि हेर्नुहोस् तपाईँको ओभरअल नेपालको जलविद्युत उत्पादन को रेसियो ह्वात्तै बढेर हामीले बत्ती बाल्न पाइरहेको त्यो त होइन नि त, हामी मूल ठाउँमा त पुग्नै बाँकी छ है गरी। हेर्नु नेपालको साना तथा मझौला जलविद्युतको चाहिँ रेसियोलाई एकदमै बढाएर लिएर जानुपर्ने मुलुकको आवश्यकता हो, त्यतातर्फ तपाईँको उल्लेख प्रगति भएको छैन, त्यो त नीतिको कुरा हो, उहाँले गर्ने कुरा होइन, होइन नीति निर्माण गर्ने अर्कै हुन्छ, उहाँ त तपाईँको चाहिँ एउटा प्राधिकरणको चाहिँ द हाइएस्ट आन्सरेबल अथोरिटी हो होइन, त्यो भएको हुनाले उहाँको रिफ्लेक्सन त देखिन्छ नै। तर के हामीले त्यो वास्तवमा तात्विक रूपमा चाहिँ त्यो प्रगति हासिल गरेका हौँ त होइन, त्यो प्रगति हासिल गर्ने त अर्कै हुन्थ्यो, तर यति हुँदा पनि उहाँले जति राम्रो काम गर्नुभयो त्यसै बेलामा सबै उहाँका समर्थकहरूलाई अलिकति चित्त दुख्यो कि उहाँले यो चाहिँ यसको जस प्रधानमन्त्रीले नै पाउनुहुन्छ भन्ने ढङ्गको होइन, उहाँले नै गर्नुभएको हो, म त निमित्त मात्रै हो भन्ने कुराले सिद्धान्त तह त्यो ठिकै हो, यो व्यवस्थामा उहाँले त्यो लेभलबाट भनिदिनु भयो त्यो पनि राम्रै हो, तर त्यो भन्न पनि वास्तवमा जरुरी थिएन किनकि जनतालाई थाहा छ कि त्यो प्रेसरमा उहाँले भन्नुभएको हो, जनतालाई यो थाहा छ कि यो सरकारमा बस्नेहरूले गरेको गडबडीलाई उहाँले सुधार गरेर यो भएको हो, यो थाहा छ। अनि यति बेला चाहिँ कस्तो हुन्छ भने आफूले कमजोर लाई सहयोग गर्यो भने सहयोग गर्ने पनि तपाईँको कमजोर हुने स्थिति चाहिँ हुन्छ होला। अहिले यहाँनेरि कुलमान घिसिङज्यूको जुन अभिव्यक्ति आएको थियो त्यो अभिव्यक्ति पनि सरकारलाई दमन गर्नका लागि चाहिँ अलिकति सहयोगी जस्तो बन्यो कि, यो चाहिँ दुःखद पक्ष हो। तर जनताले कोही व्यक्तिको वास्तवमा म्यानेजमेन्ट इत्यादि सबै कुरा चाहिँ ठिक छ, उहाँलाई चाहिँ पर्छ होइन तपाईँको पुननियुक्त गर्नु भनेर भन्ने कुरालाई त सरकारले सुन्नुपर्ने हो। अब प्रधानमन्त्री ओलीज्यूले चाहिँ उहाँले परीक्षा पास गरेर आउनुपर्छ, कानुनी प्रक्रिया पुरा गर्नुपर्छ भनेर भन्नुभयो, परीक्षा त उहाँको यो अहिलेसम्मको कामले चाहिँ उत्तीर्ण हुने गरिकन देखिसकेको छ, साँच्चैको परीक्षामा फेल हुनेलाई त उहाँ ल्याउनुहुन्छ त, तपाईँको नेताका लागि परीक्षा के हो, भोट होइन, भोटमा फेल भएको वामदेवलाई त ल्याउनुहुन्छ त, आज शपथ भन्ने कुरा आइरहेछ, अनि अब शपथ फेरि के को हुन्छ, शपथ त तपाईँको चाहिँ गोपनीयता पद तथा गोपनीयताको शपथ ग्रहण हुन्छ, हाम्रो पूर्वीय दर्शनले तपाईँको पद तथा गोपनीयताको शपथ ग्रहण गर्नु हुँदैन भन्छ, यो व्यवस्था जबसम्म अन्त्य हुँदैन नि यिनको तपाईँको चाहिँ जहिले पनि बेइज्जती हुने, यिनीहरू कुलङ्गार हुन् भनेर जनताले भन्ने दिन रहिरहन्छ, किनकि मन्त्री गुप्त परिभाषणै भन्छ, यो चाहिँ के हो भने
गोप्य कुराहरूको चाहिँ तपाईँको सम्भाषण गर्नुपर्ने उहाँहरूको चाहिँ कर्तव्य हो, तर शपथ ग्रहण गर्दैखेरि गोपनीयताको गर्नुहुन्छ जो विदेशीका एजेन्ट हुन् देखिदेखि जस्तै यहीँ पनि राष्ट्रिय सभामा उहाँलाई शपथ ग्रहण चाहिँ अब हारेको व्यक्तिलाई चाहिँ जसरी जबरजस्ती गराउने तर जनताले चाहेको व्यक्ति कुलमान जस्तोलाई चाहिँ हराउने यस्तो आयो नि त अनि यो किन हुन्छ नेपालमा परीक्षा दिएर आउनु पर्यो परीक्षामा त फेल भएको हो त वामदेव गौतम यो कामको परीक्षामा त पास भएको हो त कुलमान घिसिङ अनि अब पास भएकोलाई चाहिँ जबरजस्ती फेल गराउने फेल भएकोलाई तानेर लिएर राष्ट्रिय सभामा चाहिँ तपाईँको बनाउने त्यो पनि सशर्त मन्त्रीसहित होइन अनि अब मन्त्री हुन त मिल्दै मिल्दैन तपाईँको हारेको मान्छेले भन्ने कुरो त बगैदा संविधानमा भएको देश हो नि यहाँ त माधवको नेपालको त हजुर प्रधानमन्त्रीसमै भएको देश हो नि हारेका मान्छे ओके त्यो एकदमै सही हो यहाँले भन्नुभएको जनतालाई तपाईँको लबटो हान्दै अनि आफै हाँस भनेर भन्ने यो अहिले जे व्यवस्था छ कानुनी र संवैधानिक माधव कुमार नेपाल भएको बेलामा चाहिँ त्यो कानुनको व्यवस्था थिएन तर कानुनको व्यवस्था थिएन भन्दैमा कानुनमा त सन्तोषजी तपाईँको बुवालाई लात्ति हान्नुहुन्न भनेर लेखा छ र नेपालको संविधान कानुनमा छैन नि त बाथरुममा गएर त रेस्टरुममा गएर चाहिँ त्यहाँको फोहोर खानुहुन्न भनेर लेखा छ र संविधानमा छैन खाए भइहाल्यो नि त संविधानमा लेखेको छैन रे चुनावमा हार्नेलाई राष्ट्रिय सभामा ल्याउनुहुन्न भनेर लेखा छैन रे प्रधानमन्त्रीले भने है लेखा छैन रे त्यही भएर ल्याउनुहुन्छ अरे टोयलेट खानुहुन्न भनेर पनि लेखा छ खाइदिनुहोस् बुवा आमालाई चेलीबेटीलाई लात्ति हान्नुहुन्न भनेर लेखेको छैन कानुनमा हानिदिनुहोस् यस्तोबाट के अपेक्षा गर्न सकिन्छ त होइन अब वामदेवलाई गरेको कुरा त्यही उदाहरणसँग ठ्याङ्ग्रेङ्गै मिल्ने हो त्यही गर्नुहुन्छ त अब हाम्रो के लाग्छ खान्छ कसैले तपाईँको धेरै चर्चा परिचय विभिन्न विरोध सपोर्ट हुँदाहुँदै पनि प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार अथवा यो सरकारले गर्न चाहेको कुरा त नछोड्ने रहेछ नि त होइन किनभने यो ऊ आफै त चलेकै होइन नि त एउटा राम्रो विदेशी एजेन्ट बाहिर थियो चुनावमा जित्न सकेन लिएर आए यति त हो प्रष्टै देखिया छ नि जनताले भनेको कुरा मान्दैन एकदमै तपाईँको दह्रो इन्डियन एजेन्ट बाहिर थियो लिएर आए राष्ट्रिय सभामा द्याट्स इट एमसिसीको कुरा तपाईँ त्यत्रो उहाँ चाहिँ अमेरिका एमसिसीमा पुग्नुभयो हामी पनि थियौँ अब अहिले विचार विभिन्न भइरहेछ नि के बुझ्नु भएको छ अब हेर्नु त यो सम्पूर्ण कुरा पुरै तपाईँको चाहिँ यो अब हाम्रो जनताले बनाएको सरकारै होइन नि त होइन हामी धेरैचोटि कुरा गरेका छौँ नेपाली जनताले बनाएको सरकार हो र नेपाली जनताले डाइरेक्ट भोट हालेर बनाएको सरकारै होइन नि त जनता भ्रममा छन् एकदमै भ्रममा यो कति भन्न पर्छ अझै पनि तपाईँ हामीले भनिरहनुपर्छ सम्झाइरहनुपर्छ कि देशभरिको मान्छेलाई सोधौँ न त्यो केपी ओलीकै निर्वाचन क्षेत्र पाए कि यो देशको सबै मान्छेले त केपी ओली हुनु हुँदैन भने हो नि त देश चलाउने मान्छे कसैले पनि भोट हालेकै होइन नि त एउटा निर्वाचन क्षेत्रको मान्छेले त्यो पनि बहुमत नल्याउने त्यो त पहिलो मात्रै भएको हो उहाँ त बहुमत त उहाँलाई भोट नहाल्नेहरूको सङ्ख्या धेरै छ उहाँका विपक्षी पार्टीले पाएको भोटको सङ्ख्या धेरै छ भने अब यस्तो मान्छेलाई तपाईँको प्रधानमन्त्री ठानेर बस्ने व्यवस्था यो त केपी ओलीलाई मात्रै भनेको होइन अहिलेसम्म भयो सबै यो व्यवस्था अन्तर्गतका होइन सबै सांसदहरू पनि सबै अल्पमतवाला त हो ती सबै जनताको निर्वाचन क्षेत्रमा जितेर गएको भनिएकोलाई भन्दा हार्नेहरूको भोट एक ठाउँमा ल्यायो भने न बहुमत हुन्छ त्यस कारण यो त एकदमै भ्रममा छन् जनता तर हामीले भनिरहनु पर्छ अब धेरै समय छैन बुझ्नलाई बुझि नै सकेका छन् ठिक छ अब जनताले भनेअनुसारको काम सरकारले नगरेको कुरा प्रष्ट हुँदाहुँदै जस्तै कुलमानका कुरा वामदेवका कुरा तपाईँ अभियानको एउटा अभियानकर्ताको संयोजक हुनुको नाताले के छ तपाईँको उद्देश्य अबको अब हेर्नु है त हो यसरी जनताले भनेको काम नगर्नेलाई फिर्ता बोलाउन पाउने अधिकार जो राइट टु रिकल हो र पार्टीले गलत मान्छेहरूलाई उम्मेदवार बनाउँदा बहिष्कार गर्न पाउने अधिकार राइट टु रिजेक्ट जो हामीले आजभन्दा 10 वर्ष अगाडि सर्वोच्च अदालतमा रिट दायर गरेर यो कानुन बनाऊ अब चाहिँ भनेर सर्वोच्चले निर्देशनै दिइसकेको छ यिनीहरूले यो कानुन पनि बनाएन त्यसैले हामी जनताको बिचमा गएका हौँ पुरै राजनैतिक एजेन्डा बोकेर पुरै पोलिटिकल पार्टी सरह गएका हौँ नि त हामी त भने नाम मात्रै तपाईँको अभियान नै हो यो त पुरै राज्यको संरचना अन्त्य गर्नुपर्छ अब संविधान दिवस आउँदैछ होइन आज हामी कुरा गरेको चाहिँ केही घन्टा पछाडि आउँदैछ भने यो संविधान तपाईँको जलाएर फ्याँक्न जरुरी छ यो च्यात्न जरुरी छ यसलाई अन्त्य गर्न जरुरी छ राज्य तपाईँको चाहिँ शासकीय स्वरूपमा परिवर्तन ल्याउन जरुरी छ होइन यो हामी भनिआएका छौँ किनभने अदालतबाट भनेको समेत उसले मान्दैन भने एउटा चाहिँ छोरो तपाईँको छोरी कमजोर छ अर्को बलियो चाहिँ छोरो वा छोरीलाई चाहिँ छोरीले पिटेको पिटै गर्छ अर्कोलाई
बुवा आमाले पनि भनेको मान्दैन, यसो नगर भनेर भन्दा पनि मान्दैन, अर्को चाहिँ छोराछोरीले भने के हुन्छ त्यो बेला? त्यो बेला त संविधानको हकमा 90% जनताले को स्वीकारमा बनेको भन्छन् नि भन्नु त हैन, 90% जनताले कसरी स्वीकार गरेको हुन्छ? तपाईँको अन्तरिम संविधानले ल्याउँदाखेरि माओवादी जङ्गलमा थियो, जङ्गलबाट डाइरेक्ट सांसद बनेको, यो इतिहासमा भोटैमा नजितिकन डाइरेक्ट सांसद बनेर आएको, यत्तिकै पार्टीहरूले फलाना फलानालाई ल्याउने भनेर अन्तरिम व्यवस्थापिका संसद बनाएको त त्यो हो नि त, होइन? संसारमा एउटा मात्रै यस्तो संविधान बन्यो जुन देशमा सांसदको नाम संविधानमा लेखियो, सांसदहरूको नाम लेखाएको थियो, हेर्नु, अन्तरिम व्यवस्थापिका संसदमा फुलिस तपाईँको यस्तो लोकतन्त्र हुन्छ त? तपाईँको जनताले कुन चाहिँ जनताले अहिले यहाँ भएका व्यवस्था यो संघीयता ल्याउनुपर्छ भनेर मत दिएको, कुन चाहिँ जनताले धर्मनिरपेक्षतै ल लेख संविधानमा भनेर भनेको कुन चाहिँले थियो? मनमा थियो होला त्यो संविधान निर्माण गर्दाखेरि संविधानको लागि प्रश्नावली लिएर गएको थियो संविधान सभामा, एउटा जनमत सङ्कलन समिति भन्ने थियो, 11 थिमेटिक कमिटीहरू थिए, त्यो सरी 10 थिए, 10 मध्येमा हामीले नै यो चाहिँ अल्पसङ्ख्यक महिलाहरूको चाहिँ र दलित साथीहरूको लागि चाहिँ बेग्लै समिति नभएको हुनाले हामीले जनजाति महिला दलित हरूको चाहिँ बेग्लै एउटा चाहिँ टिम बनाएर त्यति बेलाको 75 जिल्लामा पुगेर जनताको इच्छापत्र भनेर संविधान सभालाई बुझाएका थियौँ। अहिले पनि संविधान सभाले आफ्नो चाहिँ त्यो अवधारणा पत्रमा हाम्रो साइटेसनमा तल फुटनोटमा पाठ टिप्पणीमा राखेको छ, हेर्नु। हामीले त्यति बेला त्यो जुन जनमत सङ्कलन समितिले चाहिँ आफ्नो प्रश्नावली लिएर गएको थियो कि संविधान सभाले करोडौँ खर्च गरेर छापेको, त्यो प्रश्नावलीमा कहीँ पनि तपाईँ यो निरपेक्षता चाहनुहुन्छ कि वा संहिता चाहनुहुन्छ कि प्रश्नै थिएन। अनि त्यो ल्याएको प्रश्न पनि जति भरेर ल्याएको थियो त्यसमा पनि तपाईँको धारागत रूपमा दफावार छलफल गर्दै एकजना मात्रै सांसदले पनि नो भन्यो भने त्यो दफालाई पास नगर्ने व्यवस्था लेखेको थियो कि संविधान सभामा, हेर्नु तपाईँको नियमावलीमा। धारागत रूपमा दफावार छलफल भयो, सबै दफाको हुन्छ भन्नेले हुन्छ भन्नुहोस्, हुन्न भन्ने आवाज पनि सुनिँदै थियो, हुन्न भन्ने आवाज सुनिएन त्यसैले पास, यसरी पास गरेर म आफै त्यही छु। अन्तरिम संविधान तपाईँको ल्याउँदाखेरि पनि सोझो घोषणा भएको ठाउँमा छु, पास गरेको बेलामा म भित्रै छु, त्यहीँबाट लाइभ बोलिरहेको छु, एक एक घटना त सबै छन् नि आँखामा। 75 जिल्ला पुगेको छु, जनताले के सुझाव दिएको थिए भनेर सङ्कलन गर्न गएको छु। हामी त वास्तवमा अहिले तपाईँको चाहिँ अब 62-63 यता पञ्चायतकालमै पनि तपाईँको चाहिँ पञ्चायत विरुद्ध पनि सडकमा आएर विरोध गरेको मान्छे हामी एक हिसाबले यो सबै यिनीहरूका विकृतिहरूको व्याख्या गर्नका लागि चाहिँ हामी तपाईँ जुन पुस्ताका छौँ नि नजिकबाट यसरी हेर्ने हामी जिउँदो इतिहास हो, हेर्नुहोस्। पछि तपाईँ हाम्रो चाहिँ होइन नाति पनातिहरूले हामीलाई सोद्धाखेरि यो झलझली यो पुरै आफ्नो आँखाले देखेको दृश्य यसरी पास भएको थियो, कानुनमा यस्तो लेखाएको थियो, धारागत रूपमा दफा छलफल गर्नु भनेर छलफलै नगरी पास गरेका थिए भनेर इतिहासलाई प्रमाणित गरेर बोल्ने मान्छे त हामी हो नि। ओके, अन्तिममा जस्तै हजुर, जस्तै अब अहिलेको सिनेरियो वामदेव गौतमको शपथ र कुलमानको नियुक्ति नभएमा तपाईँ संयोजक भएको नाताले र जनतालाई के अपिल अथवा केही गर्नुहुन्छ, सरकारको अवस्था के हुन्छ? अहिले चाहिँ हामीले अहिले तत्कालै यो कुरा गरिरहेको बेलामा पनि फेरि कुलमान घिसिङज्यूको चाहिँ प्रस्ताव अहिले पनि जीवितै छ मन्त्री परिषदमा भन्ने चाहिँ सम्बन्धित लाइन मिनिस्ट्रीका चाहिँ मिनिस्टरले भनेको कुरा आएको छ। म चाहन्छु कि त्यो कुरा सत्य होस्, म चाहन्छु कि उहाँको पुनःनियुक्ति होस्, र मलाई जहाँसम्म लाग्छ यो चाहिँ उहाँको नियुक्तिका लागि नगरी नहुने काम पनि आफू मर्न आँटेपछि मात्रै गर्ने उहाँको बानी छ नि त। जस्तो वामदेवलाई हाम्रो त चाहना होइन, तर त्यहाँभित्र त उहाँलाई प्रेसर थियो अर्को पक्षको, उहाँले तुरुन्तै गरी नसकिहाल्नुहुन्थ्यो, तर त्यो घिटी पार्दै यहाँसम्म लिएर आएर गरेको न हो, नसकेपछि जनताले त नगर्नु नै भनिरहेको हो, तर उहाँको त्यहाँभित्रका अरू छद्मवेशीहरूको प्रेसरलाई सहन नसकेपछि गर्नुभयो। अब अलि यो पनि भरसक नगर्न पाए हुन्थ्यो भनेर चाहिँ गरिरहेको, त्यस कारण प्रेसर दिने प्रदर्शन गर्ने यसको विरुद्धमा बोल्ने जनमत राख्ने यी सबै कामहरू चाहिँ जनताको तर्फबाट अझै हुनुपर्छ। हस्, थ्याङ्क यू भेरी मच, आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु, थ्याङ्क यू।